सम्पर्क गर्न सक्नुहुन्छ। बोल्नु न गाइस, बोल्नु। निद्रा लागिसक्यो हो। के सोध्दै हुन्न त तपाईहरु? सोध्नु के सोध्न मन छ नि सोध्नु। हामी एन्सर दिन रेडी। माछा के गरेर खाएको अरे? तारेर खाएको। तारेर बिनललाई हिँडाऊ। हिनामी पिनानी रेस्तरी बिनल्छौँ। बिनोदमा हिँड्छ कि हिँड्दैन? कुन मोबाइल हो राम्रो ल्याएर हात? आइफोन नि गाइस, आइफोन 16। अनि मार्केटमा जुन चलिरहेछ त्यही हो गाइस हाम्रो। मार्केटमा जे छ त्यही हुन्छ हाम्रो त। के भन्नु त्यो नानी त मगर जस्तै छ, सङ्गुर खाइरहन्छ कि क्या, त्यही भएर त्यस्तै मुख गराउँछ त अरे। हो गाइज, हो, ठ्याक्कै मिलाउनु भयो। उसले सङ्गुर धेरै खान्छ नि त, त्यो भएर मुख पनि त्यस्तै भइरहन्छ। धेरै खाएर उस्तै आइरहन्छ उसको। के हो त, ऐना कपाल कोर्दै ऐना हेर्दै हो क्या हो गरे त्यस्तै गाइज। लाइफमा कस्तो देखिरहेको छु भनेर नक्कल गरिरहेको छु। छेउ कि त के हो, बोयफ्रेन्डसँग बिजी हो कि क्या हो गरे त्यस्तै भनौँ न, बुझिहाल्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो। बोल्ने नानी कति राम्रै हुन्, कस्तो राम्रो लाग्यो गरे। यिनी राम्रो छन्, एकदम राम्रै। सबैले यस्तै भन्छ। राम्री त सबै राम्री के, तर सल्यानी ठिटीहरू गरे एकदम गाइस। सल्यानको सबै मान्छेहरू राम्रो नै हुन्छ। तपाईँहरू पनि राम्रो हुनुहुन्छ नि। जब तपाईँ राम्रो हुनुभयो त्यसपछि हामीलाई राम्रो देख्नुभयो नि गाइस। दार्मातिरको भन्दा दरमाली, त्यही पनि दरमाली। ल गाइस, 11 बजिसक्यो, हामी चाहिँ सुत्यौँ। भोलि यही टाइममा जोडिनु होला ल गाइस। सबै आज जति हुनुहुन्छ त्यो गर्छ माया देखाइदिनु ल गाइस। भोलि पनि यही टाइममा आउँछौँ ल। ओके गाइस। माया दिइरहेको छ गाइस हजुरहरूलाई। एकदमै आभारी छौँ हजुरप्रति। हजुरहरूको कस्तो राम्रो हुन्छ एकछिन यस्तो कस्तो माया यसको भयो क्या राम्रो। कसको भयो गाइस? कसको भयो गाइस? पदारीको भयो सङ्गुर मुखीको भयो नि गरे। त्यस्तो सङ्गुर मुखी चाहिँ नभनिदिनु, सुँगुर चाहिँ खाने हो तर मुख पनि गराइदिनु। तर त्यस्तो नभनिदिनु गाइस, हामीलाई पनि पिट पर्छ। मगर फेरि त्यो हुन्छ के त्यस्तै मान्छे। ल गाइस, भोलि आउनु ल गाइस। बाई।